ए बुढी हेर्न, आज त पल्ला घरकी उजिली छोरीको विवाह जन्ती पनि आइसकेछन्। साँच्ची छोरी त साह्रै लक्षिणकी थिए, केटा चाहिँ कस्तो पर्यो कुन्नी। पल्ला गाउँका साउका छोरा गरे के साउका छोरा, धन सम्पत्ति त कति हो कति। आज भोलि त केटा भन्दा पनि धन सम्पत्ति भए पुगिहाल्ने, छोरीले दुःख पाउने हो कि। अब छोड बुढी गन्थन सन्थन, हेर त उता जन्ती पक्षका केटा र घरबेटी पक्षका केटी बीच पञ्चे बाँधा दोरी गाउन सुरु गरिसके, हामी पनि लागौ। ल जाउँ। स्वयम्वरको लागि समय भइसकेको छ। ओम देवेन्द्राणि नमस्तुभ्यं, देवेन्द्र प्रियवादिनी विवाह भाग्यम आरोग्यम पुत्र लाभम सदैव मे, तान्यं देहि धनं देहि पशुं देवेन्द्र वामिनी, यशो देहि सुखं देहि सर्व कार्य करी भव। देवेन्द्राणि नमस्तुभ्यं, महालक्ष्मी नमस्तु ते। ल केटीले केटालाई माला लगाइदिनु पर्यो। सावित्री ब्रह्मणो यथा तथा भवेम सततम तत्प्रसादात् पुरुमजे। सर्वे देवा समनयो मानवा साक्षिणो मम, मनसा कर्मणा वाचा वृत्तोऽयं हि पातिर्मया। ल केटीले केटालाई माला लगाइसकेपछि स्वयंवरको कार्य सकिएको छ।